माधव नेपालको पार्टीको कार्यक्रममा पुगेर गृहमन्त्री रवि लामिछानेले भने, पछि जन्मिएकोले धेरै ठुलो कुरा गर्नु हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा बादल पुत्र प्रतीकको मुद्दामा आज थुन्छेक बहस हुने। भन्सार दरमा धेरै हेरफेर नगरिएको अर्थमन्त्री पुनद्वारा स्पष्ट, राष्ट्र र जनताको आवश्यकता पूरा गर्ने चुनौतीपूर्ण जिम्मेवारीमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाल आइडल विजेता करण परियारलाई ओलीले दिए सारङ्गी उपहार। दलहरूको गतिविधिले शहीदहरूको बलिदानबाट प्राप्त व्यवस्थामाथि चोट लाग्न नहुने अस उक्राएको भनाई। माधव नेपालको विद्रोह ऐतिहासिक, अहिले पनि लोकतन्त्रमाथि खतरा छ। उपेन्द्र यादव, काङ्ग्रेस र राष्ट्रपाले चाहेको समाजवाद यही हो भने मान्छे खुसी नहुने, विप्लवको भनाई। घेराबन्दीमा पर्न सक्ने मुकुलको आशंका, केन्द्रीय समिति बैठक लाइभ गर्न माग। ओलीसँगको वार्ता सकारात्मक भएपछि देउबाले बोलाए पदाधिकारी बैठक। विदेशबाट फर्किएकालाई नेपालमै राख्ने गरी काम गरिरहेको श्रम मन्त्री अर्यालको भनाई। नाइजेरियामा बम विस्फोट हुँदा 18 जनाको मृत्यु, 48 जना घाइते। र विश्वकप विजेता टिमलाई 125 करोड भारु पुरस्कार दिने बिसिसिआईको घोषणा। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेलबाइ अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भने लेख्न नबिर्सनुहोला। यस्तै हामीलाई नियमित हेर्नुहुन्छ भने कृपया नियमित भनेर पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेले भने, पछि जन्मिएकोले धेरै ठुलो कुरा गर्नु हुँदैन भने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले पछि जन्मिएकाले धेरै ठुलो कुरा गर्न नहुने टिप्पणी गरेका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, म लामो कुरा गर्दिन, पछि जन्मिएकाले धेरै ठुलो गर्नु हुँदैन। कान्छो कान्छो पार्टी भएको हुनाले दिग्गज दिग्गज मानिसको बिचमा बोल्नु भनेको मोटिमु बढी बात जस्तो हुन्छ। म बढी बातले पीडित भएको हुनाले मैले यो बढी बात घटाउनु पर्ने हुन्छ। यो अनुभवले सिकाउँदै जाने कुरा हो। उनले नेपालमा 2007 सालदेखि मुलुक विषम परिस्थितिमा छ भनिएको र अहिले पनि त्यही भनिएको बताए। लामिछानेले देशले प्राप्त गर्नुपर्ने सबै कुरा प्राप्त गरेको सुनाए। उनले भने, संविधानको हिसाबले, अधिकारको हिसाबले र व्यवस्थाको हिसाबले र लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्त गरेका छौँ। आज पनि मुलुक बडो विषम परिस्थितिमा छ भनिएको छ, लोकतन्त्र पनि खतरामा छ भनिएको छ। यदि यसो हो भने यो अप्ठ्यारो नेपाली जनताले पारेका हुन्, गरिब जनताले पारेको हो, कसले अप्ठ्यारोमा पार्यो भन्दै उनले प्रश्न गरे। उनले लोकतन्त्र खतरामा भए जोगा दिने जनता रहेको सुनाए। यो लोकतन्त्र खतरामा छ भने नेताले चिन्ता गर्नुपर्ने विषय नभएको उनको टिप्पणी छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापाको मुद्दामा आज छुनछेक बहस हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत शुक्रबार पक्राउ परेको प्रतीकलाई आइतबार जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँबाट पक्राउ गरेपछि प्रतीकलाई प्रहरी वृत्त बौद्धमा राखिएको थियो। उनी विरुद्ध ठगी, संगठित अपराध, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुरको आरोप छ। सबै जोड्दा उनलाई 24 वर्ष कैद सजाय माग गरिएको छ। नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गृहमा प्रतीकको पनि संलग्नता खुलेको अभियोग पत्रमा उल्लेख छ। प्रतीकले नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूसँगको भेटघाटको जक्सन काठमाडौँको नक्साली स्थित निलगिरी होटललाई बनाएको अभियोग पत्रमा उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसअघि पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतका उच्च पदस्थ अधिकारीहरू पक्राउ परिसकेका छन्। उक्त प्रकरणमा पक्राउ परेका खाँड अहिले धरोटीमा रिहा भएका छन् भने रायमाझी कारागार चलान भएका छन्। अर्थमन्त्री वर्षमान पुनले नीतिगत निरन्तरताका लागि भन्सार महसुल दरमा सामान्य हेरफेर गरिएको जानकारी गराएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा भन्सार महसुल विधेयक 2081 माथिको दफावार छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री पुनले भन्सार दरहरू धेरै हेरफेर नगरेको बताए। उनले आर्थिक विधेयकको अभिन्न अङ्गका रूपमा भन्सार महसुल सम्बन्धी व्यवस्थित कानुन ल्याउन गरेको सुझाव कार्यान्वयनका लागि बेग्लै विधेयक ल्याएको स्पष्ट पारे। मन्त्री पुनले भन्सार बिन्दुमा सामान आयात गर्दा न्यूनतम भन्सार लिने र क्रमशः मुलुकको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुने अवस्थामा जाने सिद्धान्तका आधारमा विधेयक ल्याइएको बताए।
छलफलमा सांसद राजेन्द्र कुमार केसीले खाद्यान्न र फलफुलमा महँगो भन्सार शुल्क नलगाउन आग्रह गरेका थिए। विधेयकमाथि सांसद प्रेम सुवालले संशोधन प्रस्ताव राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत राष्ट्र र जनताको आवश्यकता पूरा गर्ने चुनौतीपूर्ण जिम्मेवारीमा रहेको बताएका छन्। आइतबार नेकपा एकी समाजवादीको महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास एकता विभाजन र रूपान्तरणको श्रृङ्खलामा गुज्रदै आएको बताए। उनले नेकपा एकीकृत र माओवादी अहिले पनि एउटै मोर्चा समाजवादी मोर्चामा रहेको बताउँदै कम्युनिस्ट आन्दोलनमा एकता कायम गर्ने समान धारणाको साथ अगाडि बढिरहेको बताए। साथै कम्युनिस्टहरू निराशावादी र अतीतमुखी हुँदै गएको उनको भनाइ छ। कम्युनिस्टहरू अहिले पनि अतीतमुखी होइन, भविष्यमुखी भएर सोच्छन्। निराशावादी भएर होइन, आशावादी भएर सोच्छन्। क्रान्तिकारी आशावादी त कम्युनिस्टहरूको विशेषता हो। उनले भने आफूले प्रधानमन्त्रीको तेस्रो कार्यकालको नेतृत्व गरेदेखि नै लगातार भ्रष्टाचार विरोधी पहल कदमी लिएको बताए। उनले भ्रष्टहरू अहिले पनि पक्राउ पर्ने र जेल जाने क्रम जारी रहेको बताए। अहिले सबै भ्रष्ट छन् भनेर भ्रष्टाचार विरोधी अभियानलाई नै निश्चित पार्न खोजिएको बताए। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारको विरुद्ध पहल कदमी लिएको छु। अहिले पनि भ्रष्टहरू गिरफ्तार हुँदै तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै राखेको छ। तर यहाँ फेरि सबै भ्रष्ट छन् भन्ने प्रचार गर्न खोजिएको छ। भ्रष्टाचार विरोधी अभियानलाई पनि निश्चित पार्ने किसिमका प्रचारवादीहरू ठिक छैन, उनले भने। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल आइडल सिजन 5 विजेता करण परियारलाई बधाई दिएका छन्। आइतबार अपरान्ह पार्टी मुख्यालय चियासलमा बोलाएर करणलाई बधाई दिनुको साथै सारङ्गी उपहार दिएका छन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि करणलाई बालुवाटार बोलाएर सम्मान गरेका थिए। सो अवसरमा प्रधानमन्त्री दाहालले करणलाई गीतहार उपहार दिएका थिए। करणलाई बधाई दिएका ओलीले फेसबुकमा लेखेका छन्, समय पाएका बेला मैले करण परियारको सुमधुर गायन सुनेको थिएँ। नेपाल आइडल सिजन 5 विजेता घोषित हुँदा प्रतिवादको कदर भएको महसुस गरेको थिएँ। आज भेट भयो, खुसी लाग्यो, फेरि पनि बधाई करण। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले राजनीतिक दलका प्रक्रियाकलापबाट व्यवस्थामाथि चोट लाग्न नहुने टिप्पणी गरेका छन्। आइतबार नेकपा एकी समाजवादीको महाधिवेशनलाई सम्बोधन गर् उनले दलको गतिविधिले शहीदहरूको बलिदानीबाट प्राप्त व्यवस्थामा चोट लाग्न नहुने बताएका हुन्। हामी बेला बखत छुट्टिने सक्छौँ, फेरि आवश्यकता परे जुट्न सक्छौँ, तर हामीले बहस गरिरहँदा छुट्टिरहँदा शहीदहरूको बलिदानबाट प्राप्त व्यवस्था यो व्यवस्थालाई चोट नलागोस्, हाम्रा कारण यो व्यवस्था कहीँ कमजोर नहोस् भन्ने हामी सचेत हुनुपर्छ, उनले भने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी ओलीले गरेको संसद विघटनको विरुद्धमा माधव नेपालले गरेको विद्रोह ऐतिहासिक रहेको टिप्पणी गरेका छन्। माधव नेपाल हरूले विद्रोह गरेकै कारण संविधान जोगिएको उनको तर्क छ। माधव नेपाल नेतृत्वको नेकपा एकी समाजवादीको महाधिवेशनको उद्घाटन सत्रलाई अतिथिको रूपमा सम्बोधन गर्दै यादवले यस्तो बताएका हुन्। उनले अहिले पनि लोकतन्त्रमाथि खतरा बढिरहेको टिप्पणी गरे। उनले लोकतन्त्रमाथि खतरा बाहिरबाट नभएर भित्रैबाट भएको पनि सुनाए। अहिले नेपालका लोकतान्त्रिक संस्थाहरू प्रभावहीन हुँदै गएको यादवको आरोप छ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको समाजवाद यही हो भने जनता खुसी नहुने टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीको महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपाललाई अग्रगमन दिन सक्ने समाजवादको बारेमा बहस गर्नुपर्ने बताए। उनले समाजवादी गणतन्त्र, समाजवादी संघीयता नेपालका सबै पुराना पार्टीका नेताहरूले छलफल गर्न आवश्यक रहेको बताए। नेपाली काङ्ग्रेसले चाहेको लोकतान्त्रिक समाजवाद के हो, यही हो कि अर्को? रविहरूले भन्नुभएको समाजवाद यही हो कि अर्को? यही हो भने यो समाजवादमा मान्छे खुसी हुँदैनन्। अर्को हो भने हामी सबैले नयाँ बहस गरौँ, नेपाललाई अग्रगमन दिन सक्ने भनेको समाजवाद हो। समाजवादी गणतन्त्र, समाजवादी संघीयतामा नेपालका सबै पुराना पार्टीहरू नेताहरूले छलफल गरून्, भाग लिउन्। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ, हामी तयार छौँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले आगामी बुधबार बस्ने पार्टीको केन्द्रीय समितिको बैठकको प्रत्यक्ष प्रसारण लाइभ गर्न माग गरेका छन्। बैठक लाइभ गर्न सभापति रवि लामिछानेले आफूले आग्रह गरेकाले
गरेको ढकालले बताएका छन्। तर यसबारेमा लामी छानेले दबाव दिइ नसकेको उनको भनाइ छ। ढकालले समीक्षा यात्राको प्रतिवेदन बुझाएपछि त्यसमाथि छलफल गर्ने कार्यसूची सहित राजसभाले बुधबार बैठक बोलाएको हो। सोही कारण बैठकको लाइभ गर्न ढकालले आग्रह गरेका हुन्। महामन्त्री ढकालले 39 जिल्लाको भ्रमणबाट फर्किएपछि तत्काल पार्टीमा सुधार नगर्ने हो भने पार्टी विवेकशील जस्तो बाटो गएको समीक्षा प्रतिवेदनमा बुझाएका थिए। प्रतिवेदनमा संवेदनशील विषय सार्वजनिक गरेको भन्दै राजसभामा महामन्त्रीलाई कारवाही गर्नुपर्ने माग उठिरहेको छ। महामन्त्री ढकालले पेश गरेको सो प्रतिवेदनपछि उनीमाथि घेराबन्दी सुरु भएको चर्चा हुने गरेको छ। ढकालले पनि सोही आशंका गरेर बैठक लाइभ गर्न माग गरेका हुन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले पदाधिकारी बैठक डाकेको छ। सोमबार दिउँसो 2 बजेका लागि पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाइएको हो। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने बोलाइएको छ। शनिबार सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शनिबार देउवा श्रीमती तथा सांसद आरजू देउवा राणालाई लिएर ओली निवास बालकोटमा पुगेका थिए। देउवा ओली बीचको भेटवार्ताले राजनैतिक वृत्तमा तरङ्ग फैलिएको छ। देउबाले शनिबार ओलीसँग भेटेर सहकार्यको प्रस्ताव अघि सारेका छन्। देउबाले ओलीलाई प्रधानमन्त्रीको अफर गरेपछि अत्तालिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहानै फोन गरेका थिए। एमाले र काङ्ग्रेस बीचको वार्ता सकारात्मक बनेपछि निर्णय गर्न देउबाले बैठक डाकेको स्रोतको दावी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले सरकारले विदेशबाट फर्किएका नेपाली नागरिक फेरि विदेश फर्कनु नपर्ने गरी काम गरिरहेको बताएका छन्। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा विदेशबाट फर्किएर स्वदेशमा नै व्यवसाय गर्ने उद्यमीहरूलाई सम्मान कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले रोजगारी सिर्जना र श्रमको खोजी गर्ने नागरिकहरूलाई स्वदेशमा नै रोजगारीको व्यवस्था गर्न विभिन्न कार्यक्रम मार्फत काम गरिरहेको बताए। उनले विदेशबाट स्वदेश फर्किएका युवाहरूलाई स्वदेशमा नै रोक्न आवश्यक रहेकाले सरकारले विभिन्न योजना बनाउने र छलफल गरिरहेको बताए। उनले इजरायल लगायत विभिन्न देशबाट स्वदेश फर्किएका व्यवसायी गर्ने उद्यमीहरूलाई बधाई तथा शुभकामना दिए। इजरायलबाट फर्किएर नेपालमा व्यवसाय गर्नेहरूले विदेशमा बसिरहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्किने वातावरण र फर्किएपछि मुलुकभित्रै केही गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण सन्देश दिएको बताए। नाइजेरियाको उत्तर पूर्वी राज्य बोर्नोमा भएको बम विस्फोटमा परि कम्तीमा 18 जनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका छन्। घटनामा 18 जनाको मृत्यु भएको र 48 जना घाइते भएका नाइजेरियाको आपतकालीन सेवालाई उद्धृत गर्दै सिएनएनले समाचारमा उल्लेख गरेको छ। स्थानीय राज्य आपतकालीन व्यवस्थापन निकाय सेमाका प्रमुखले संदिग्ध आत्मघाती आक्रमणकारीले विस्फोट गराएको बताए। उनले भने पहिलो विस्फोट शनिबार दिउँसो 3 बजे विवाह समारोहमा भएको थियो। त्यसपछि दोस्रो विस्फोट जनरल अस्पताल गियोजामा भएको थियो भने तेस्रो विस्फोट अन्त्येष्टि समारोहमा भएको थियो। बोर्नो राज्य प्रहरी प्रवक्ता नाहुमे किनेथ दासोका अनुसार गियोजामा भएको 3 विस्फोट मध्ये एउटा पिठोमा बच्चा बोकेकी एक महिलाले विवाह समारोहमा घरेलु विस्फोटक उपकरण आइईडी विस्फोट गराएकी हुन्। आत्मघाती आक्रमणकारीले सोही सहरको अस्पतालमा पनि निशाना बनाएको र विवाह समारोहमा भएको विस्फोटकमा पीडितहरूको अन्त्येष्टिमा फेरि अर्को आक्रमण गरेको डब्ल्युआइओएसएनले जनाएको छ। सीमाका महानिर्देशक बेकिन्डो सायदुले बालबालिका वयस्क र गर्भवती महिलासहित 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्।